यो भिडियोमा चाहिँ हामी क्लास 10 को साइन्स फर्स्ट च्याप्टरको हामीले न्यूमेरिकल पार्टहरु लिएर आएका छौं र यो भन्दा अगाडिको भिडियोहरु जस्तो न्यूमेरिकल पार्टको लागि चाहिँ हामीले के मात्रै फाइन्ड आउट गरेका थियौं भने ग्रेभिटेशनल फोर्स इन बिट्विन एनी टु अब्जेक्ट्स मात्रै फाइन्ड आउट गरेका थियौं भने अब हामीले चाहिँ यसमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी वेट निकाल्ने अनि अरु यस्तै डिफरेन्ट सिचुएसन कन्डिसन्सहरुमा चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने वेट निकाल्ने मास निकाल्ने यस्तो टाइपको क्वेशन्सहरु चाहिँ हामी सल्भ गर्छौं है त यहाँनेर। सो ढिला नगरिकन आजको भिडियो हामी सुरु गर्छौं र यो भिडियो नै हाम्रो यो फर्स्ट च्याप्टरको एन्ड हुनेछ र अबको नेक्स्ट भिडियो चाहिँ हाम्रो प्रेशर हुनेछ है त। नेक्स्ट च्याप्टर सुरु गर्नेछ। सो यहाँनेर चाहिँ अब क्वेशनमा जाउँ हामी ढिला नगरिकन। फर्स्ट टाइपको क्वेशन छ द वेट अफ अ बडी इज 600 न्यूटन अन द सर्फेस अफ द अर्थ सर्फेस भनेको छ। अर्थको सर्फेसमा कुनै अब्जेक्ट छ, सपोज यहाँनेर एउटा फिगर बनाऊ, यो अर्थ हो, यसको सर्फेसमा कुनै एउटा अब्जेक्ट छ, यो अब्जेक्ट छ, यो ए भन्ने अब्जेक्ट छ जसको चाहिँ वेट छ, जसको चाहिँ वेट कति छ त भने 600 न्यूटन छ। अब हेरौँ है त, 600 न्यूटन छ। इफ द मास एन्ड रेडियस अफ द अर्थ आर this 1 kg and this 1 kilometer respectively, calculate the mass of the body। यो अब्जेक्ट को हामीलाई के दिएको छ, वेट दिएको छ र यो अब्जेक्ट को वेट दिइरहँदाखेरि यो अर्थ को चाहिँ हामीलाई मास पनि दिएको छ र रेडियस पनि दिएको छ भने यो अब्जेक्ट को के निकाल्नु भनेको छ, हामीलाई मास निकाल्नु भनेको छ। हेरौँ है त। अब यहाँनेर चाहिँ हामीले के कुरा गर्ने हो त भने वेट दिएको छ भने व्हाट दैट वेट इज, त्यो यहाँ हेरौँ है, व्हाट दैट वेट एक्ज्याक्टली इज भनेर हामीले बुझ्नु पर्यो। वेट भने के त भने द फोर्स बाई हु इज दिस अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड द सेन्टर अफ द अर्थ। अथवा हामीले कहीँ पढेका छौँ, हामीले भनेका छौँ वेट भन्नु र जुन फोर्सले एट्र्याक्ट हुन्छ अर्थको सेन्टरतिर त्यो अब्जेक्ट, त्यो भन्नु एउटै हो। द्याट मिन्स द फोर्स नै हो वेट भनेको पनि। र सो यो दुईवटा, एउटा सेलेस्टियल अब्जेक्ट छ, हेभनली बडी छ, एउटा सानो अब्जेक्ट छ भने त्यति बेला हामीले यो अब्जेक्टको ग्रेभिटेसनल पुलले गर्दा यो सेन्टरतिर, अर्थको सेन्टरतिर एट्र्याक्ट हुन्छ भनेर भन्न पाउँछौँ। भनेको यहाँनिर ग्रेभिटेसनल फोर्सको कन्डिसन जुन छ त्यो हामीले यसमा इम्प्लिमेन्ट गर्न सक्छौँ। र यहाँनिर पहिला कुरा के लेखिदिइहालौँ भने गिभन के छ त्यो लेखौँ। वेट अफ अ बडी, वेट अफ अ बडी, वेट अफ अ बडी, यसलाई हामीले के पनि भन्न सक्छौँ, डब्लु पनि भन्न सक्यौँ, एफ पनि भन्न सक्यौँ। इज इक्वल टु कति छ, 600 न्यूटन छ। अब मास अफ द अर्थ, मास अफ द अर्थ कति छ? अब मास अफ द अर्थ चाहिँ हाम्रो 6 × 10⁻24 केजी छ है त। सो अनि त्यसपछि रेडियस, रेडियस अफ द अर्थ आर इज इक्वल टु के निकाल्ने त भने कति छ भने 6.4 × 10⁻³ किलोमिटर। अब यहाँनिर के कुरा गर्ने भने मैले के कुरा गरेको छु भने सबै युनिटहरु एसआई युनिटमा हुनुपर्छ भनेर भनेको छु। एसआई युनिट भनेको एमकेएस। अब जस्तो एसआई युनिट हामीलाई फोर्सको एसआई युनिट त यो भइहाल्यो, न्यूटन हो। अब मासको एसआई युनिट केजी नै हो, ग्राम, ग्राममा मात्रै भएर भएन, भनेको ग्राममा अथवा किलो भन्दा धेरै भयो, केजी किलोग्राम भन्दा धेरै भएर भएन, मात्रै केमा हुनुपर्छ, केजीमा। अनि यो रेडियस भनेको डिस्टेन्स अथवा लेन्थ नै हो, लेन्थको चाहिँ केमा हुनुपर्छ, मिटरमा हुनुपर्छ, तर यहाँ किलोमिटरमा छ। हामीलाई थाहा छ 1 किलोमिटर इज इक्वल टु 1000 मिटर। सो अब यो जति किलोमिटर छ त्यसलाई चाहिँ 1000 ले मल्टिप्लाई गर्यो भने सबै चाहिँ मिटरमा जान्छ, किनभने 1 किलोमिटर इज इक्वल टु 1000 मिटर छ भने दिस मच किलोमिटर इज इक्वल टु इन्टु 1000 मिटर हुन्छ, इन्टु 10⁻³ इन्टु 1000 किलोमिटर। अब यसलाई म अलिकति लामो बनाएर लेख्नलाई मात्रै मैले यस्तो गरिरहेको छु है, नत्र डिरेक्टली लेख्न पाउँछौँ हामीले। अब 1000 भनेको 10⁻, अब 1000 यसलाई पावरमा कसरी लेख्ने भने 1 को पछाडि कतिवटा जेरो छ, 3 वटा जेरो छ। अब पहिला लेख्न चाहिँ 10 नै लेख्छौँ र त्यसको माथि 1 को पछाडि कतिवटा जेरो छ त्यही लेखिदिने हो यसमा है। सो हामीले यसमा डिरेक्टली 10⁻³ लेख्न पायौँ। अब यो भयो। अब ल अफ इन्डिसिसले के भन्छ, बेस सेम छ भने म सधैँ यो गर्दिनँ है, म डाइरेक्ट गर्छु पछि चाहिँ, सरी यो मिटर। अब यो चाहिँ के भयो, मिटर भयो। 6.4 × 10⁻6 मिटर। सो यो चाहिँ हाम्रो के आयो त, रेडियस आयो। निकाल्नु पर्ने के छ त, निकाल्नु पर्ने मास अफ अ बडी m इज इक्वल टु वाट। नाउ और वी नो दैट, नाउ हामीलाई के थाहा छ भने
W इज इक्वल टू अर F इज इक्वल टू फोर्स बाई विच द्याट इज एट्र्याक्टेड। अब यसमा G M1 M2 युज गर्दैन, G क्यापिटल M स्मल m बाई R स्क्वायर। यो एउटा सेलेस्टियल अब्जेक्ट र एउटा स्मल अब्जेक्ट बडी अन द सर्फेस अफ द्याट अब्जेक्ट भएको बेलामा चाहिँ हामीले यही फर्मुला युज गर्ने हो। र यो भनेको नन अदर देन G M1 M2 बाई D स्क्वायर भनेको जस्तो हो। तर यहाँनिर अब्जेक्ट्स दुईवटा अब्जेक्ट्सको केस यहाँ के छ भने एउटा ठुलो अब्जेक्ट र यहाँनिर एउटा सानो अब्जेक्ट छ र यहाँ वेटसँग रिलेटेड छ। त्यति बेला चाहिँ हामीले यो यस्तो टाइपको कन्डिसन्सहरू युज गर्छौँ जहाँ चाहिँ हाम्रो रेडियस दिएको हुन्छ, सेलेस्टियल अब्जेक्टको के दिएको हुन्छ त भ्याल्यु दिएको हुन्छ, सेलेस्टियल अब्जेक्टको जुन छन् मास रेडियसहरू दिएको हुन्छ, त्यति बेलाको कुरा है यो चाहिँ। अब यसमा हेरौँ है त, यो F अथवा यो F भनेको के हो त भने वेट नै हो F भनेको, द्याट मिन्स इट इज 600 न्युटन। 600 अब न्युटन हामी लास्ट न्युटन स्युटन केही लेख्दैनौँ, हामीलाई के निकाल्नु भने चाहिँ मास निकाल्नु भने चाहिँ लास्टमा केजी लेखिदिने हो, किनभने सबै क्यान्सल आउट हुन्छ है। अब यसमा चाहिँ मैले के लेखिदिएँ भने एकचोटि चाहिँ ओके एकचोटि भ्यालु राखिदियो है 6.67 इन्टु 10 टु द पावर -11। यो जी को भ्यालु त थाहा पाइराख्नुपर्छ जहिले पनि। अब मास कति छ 6 इन्टु 10 टु द पावर 24 अनि इन्टु एम त छँदै नै छ, अनि आर स्क्वायर भनेको कतिको स्क्वायर 6.4 इन्टु 10 टु द पावर 6 को स्क्वायर। अब यसलाई चाहिँ हामीले सल्भ गर्ने हो र सल्भ गर्दाखेरि के को भ्यालु निकाल्नु छ हामीलाई थाहा छ। यहाँनिर हामीलाई यो एम को भ्यालु निकाल्नु छ है। एम को भ्यालु निकाल्नु छ भने म सिधै अगाडि पहिला चाहिँ एम लेख्छु। यहाँ हेर है, बुझौँ है, मलाई सपोज यो साइडमा एम राख्नु छ, यो साइडमा मात्रै एम राख्नु छ भने मैले के गर्छु यो डिभाइडमा भएकोलाई अर्कोतिर मल्टिप्लाईमा लगिदिन्छु भनेको 600 इन्टु अब 6.4 इन्टु 10 टु द पावर 6 को स्क्वायर अनि डिभाइड बाई किन डिभाइड बाई भने एमसँग यो पनि मल्टिप्लाईमा यो पनि मल्टिप्लाईमा छ भने यो दुइटै केमा आउँछ डिभाइडमा आउँछ। एकचोटि म जस्ताको त्यस्तै लेख्छु मात्रै, यो 6.67 इन्टु 10 टु द पावर -11 इन्टु 6 इन्टु 10 टु द पावर 24। ल हेरौँ है त, यो सबै आयो। अब यो भनेको के हो भने एमलाई चाहिँ यतातिर राखेको अरू सबैलाई यतातिर लिएर आएको भनेर भन्ने मात्रै हो है। यो चाहिँ एम इज इक्वल टु अब 600 अब इन्टु अब 6 टु द पावर यस्तो सबै हामी क्यालकुलेट गर्छौँ है। अब यसमा चाहिँ 6.4 यो स्क्वायर भनेको 6.4 को पनि स्क्वायर, 6.4 को स्क्वायर यो कति भयो 40.96 इन्टु 10 टु द पावर 6 को स्क्वायर भनेको 6 टु द 12 10 टु द पावर 12 भन्न खोजेको है। अब पहिला चाहिँ नम्बर मल्टिप्लाई गर्छौँ, द्याट मिन्स 6.67 इन्टु 6 मल्टिप्लाई गर्छौँ, यो हुन्छ हाम्रो 40.02 इन्टु 10 टु द पावर अब -11 प्लस 24 यस्तो हुन आउँछ है। सो अब चाहिँ यसमा हाम्रो के भयो त भने अब हेरौँ है त, अब चाहिँ यहाँनिर मास पहिला चाहिँ के गरौँ भने ओके पहिला यसलाई चाहिँ मल्टिप्लाई गरिदिउँ 600 लाई जसरी गऱ्यो नि यहाँ 6 इन्टु 100 गरेको भए पनि हुन्थ्यो, केही पनि फरक पर्दैन थियो। मैले चाहिँ अब यस्तो गरिदिन्छु, पहिला यस्तो नगरौँ, पहिला यसले डिभाइड गरौँ, द्याट मिन्स 40.96 डिभाइडेड बाई 40.02 डिभाइड गर्यो आउँछ त कति भने अब यहाँ हेरौँ है त, आयो यति 10123 मैले यति नै लेख्छु है। यसमा 1.023 भनेको यसलाई चाहिँ यसले डिभाइड गर्दाखेरि अनि यहाँ इन्टु के छ 600 छ। सबैले बुझ्नको लागि चाहिँ म यहाँ गरिरहेको छु है। अनि त्यसपछि यहाँनिर चाहिँ अब यसले डिभाइड गरिसक्यो। अब 10 टु द पावर यहाँ कति बाँकी रह्यो त भने 13 मात्रै बाँकी रह्यो। अब के गरौँ त, और मास इज इक्वल टु 600 इन्टु यो गरिदिउँ है त, इन्टु अब यहाँ 1.023 इन्टु 600 यो भयो 613.8 इन्टु 10 टु द पावर 12 छ इन्टु यो अब यो माथि जाँदाखेरि 10 टु द पावर 13 थियो, माथि जाँदाखेरि 10 टु द पावर -13 भयो है त। अब मास इज इक्वल टु अब के भयो त भने 613 इन्टु 10 टु द पावर 12 -13 द्याट मिन्स एम इज इक्वल टु 613.8 इन्टु 10 टु द पावर -1 आयो। अब यहाँनिर यो सल्भ गर्नलाई चाहिँ अब डिफ्रेन्ट तरिकाले सल्भ गर्न सकियो, त्यो भनेको 613.8 इन्टु 10 टु द पावर -1 गर्दा हुन्छ,
-1 गर्दा हुन्छ 10 टु द पावर -1 गर्दा हुन्छ यो आउँछ कति त भने देयरफोर m = 61.38 kg यसरी एन्सर आउँछ अनि यसलाई गर्नको लागि पावर 1 छ पावर -1 छ भने डिभाइडमा यस्तो ल्याइदिने 613.8 डिवाइडेड बाइ 10 ल्याएर 10 ले डिवाइड गर्न पनि पाउँछ डाइरेक्टली क्याल्कुलेटरमा गर्न पनि पाइयो यहीँनिर पनि 6 * 10 टु द पावर 2 गरेको भए पनि हुन्थ्यो 600 लाई यस्तो लेख्न पाउँछ 600 भनेको 6 * 100 हो अनि 6 * 100 भनेको 1 टु द पावर 10 टु द पावर 2 हो यसरी चाहिँ सल्भ गरेर पनि गर्न सकिन्थ्यो तर हामीले चाहिँ मैले चाहिँ यसरी गर्दै जसरी सल्भ गर्दा पनि उयो आउँछ अब लास्टमा के लेख्ने त भने देयरफोर द mass of that body on the surface of the earth is 61.38 kg भनेर हामीले लेख्नु पर्यो जसको चाहिँ 600 न्युटन थियो त्यसको मास चाहिँ कति आयो त 61.38 kg आयो सो यसरी हामीले क्वेशनलाई सल्भ गर्न सक्यो यस्तो प्याटर्नको क्वेशनहरू पनि एक्जामको लागि इम्पोर्टेन्ट हुन सक्छ याद गर्ने है यो क्वेशनहरू हेर्ने यहाँनिर हामीले कस्तो खालको फर्मुला युज गरेको छ त्यो राम्रोसँग फोकस गर्ने है ओके दिस वान इज द नेक्स्ट क्वेशन यो क्वेशनमा पनि गाह्रो क्वेशन हो नि यो त ग्रेभिटेसनल फोर्सको क्याल्कुलेसनको लागि मैले यो क्वेशन लिए जहाँ चाहिँ यहाँ कस्तो दिएको छ हेर त स्टडी द गिवन डायग्राम एन्ड क्याल्कुलेट द ग्रेभिटेसनल फोर्स बिट्विन द स्पेरिकल मासेस भनेको यो एउटा स्पेरिकल मासेस छ यो एउटा स्पेरिकल मास छ सो दे आर अट्याच टुगेदर यहाँनिर जोडिएको छ र यिनीहरू बीचको चाहिँ ग्रेभिटेसनल फोर्स निकाल्नु भनेको छ ग्रेभिटेसनल फोर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ त्यो हेरौँ है त मास दुईटैको मास चाहिन्छ दुईटा बीचको ग्रेभिटेसनल फोर्स निकाल्नको लागि अनि त्यसपछि हामीलाई अर्को कुरा के चाहिन्छ भने तिनीहरू बीचको डिस्टेन्स फ्रम देयर सेन्टर तिनीहरूको डिस्टेन्स चाहिन्छ सो पहिला कुरा चाहिँ यहाँ मास दिएको छ यो अब्जेक्टको मास दिएको छ 100 kg यो अब्जेक्टको मास दिएको छ 200 kg सो यहाँ लेखिहालौँ है गिवन मास अफ अ बडी मास अफ अ बडी पहिलो बडीको चाहिँ m1 मानौँ हामी m1 = कति छ 100 kg छ है त अब मास अफ एनदर बडी यहाँ कुनै मास एबी हामीले मानेको छैनौँ मास अफ एनदर बडी है एनदर मास अफ एनदर बडी त्यसलाई चाहिँ हामीले m2 मान्ने m2 = 200 kg छ अनि डिस्टेन्स बिट्विन देयर सेन्टर डिस्टेन्स बिट्विन देयर सेन्टर्स कति छ त अब हेरौँ त डिस्टेन्स अब यहाँ यस्तो छ कुरा चाहिँ यो रेडियस हो यो रेडियस कहाँबाट हुन्छ एक्ज्याक्टली सेन्टरबाट हुन्छ अनि यो पुरै सेन्टरबाट गएको छ यो लाइन अनि दुईटै सर्कमफेरेन्समा टच गरेको छ भने यो डायमिटर हो अब यो दुईटाको बीचको हामीलाई के चाहिएको त भने यो सेन्टरको डिस्टेन्स चाहिएको सेन्टरको डिस्टेन्स जहाँ चाहिँ यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 5 मिटर छ यो आधीको डिस्टेन्स रेडियसको डिस्टेन्स भनेको बीचको सेन्टरदेखि यहाँसम्मको यो सर्कलसम्मको अब यसको चाहिँ पनि योदेखि यहाँसम्मको चाहियो भनेको यसको पनि के चाहियो रेडियस चाहियो भनेको रेडियस भनेको डायमिटर बाइ के हो त 2 हो द्याट मिन्स d/2 = रेडियस हो भनेको अब यसलाई हामीले कसरी लेख्छौँ त भने 5 मिटर एउटा रेडियस अनि अर्काको रेडियस किनभने रेडियस किन हो के हो भने सेन्टरदेखि कुनै पनि सर्कमफेरेन्स स्पेरिकल हो हामीलाई थाहा छ अनि यहाँ सेन्टरदेखि सर्कमफेरेन्स यो कर्व यो एरिया यो साइडसम्मको अथवा यसलाई सर्कमफेरेन्स नै भनौँ एज अ सर्कल जस्तो देखिरहेको छ यहाँसम्मको डिस्टेन्सलाई हामीले रेडियसै भन्ने हो स्पेरिकल भनेको फुटबल जस्तो छ छन चाहिँ तर हामीले बुझ्दाखेरि पनि अब यसको सर्कमफेरेन्समा आइसक्दाखेरि यो रेडियस नै हुन्छ यसको डबल नै हाम्रो डायमिटर हुने हो त्यो हामीलाई थाहा छ हामीलाई चाहिएको के हो त सेन्टरदेखि यहाँ टच भएको ठाउँसम्मको डिस्टेन्स मात्रै सेन्टरदेखि टच भएको ठाउँसम्मको डिस्टेन्स भनेको रेडियस हो रेडियस भनेको हाफ अफ दी भनेको डायमिटर डिवाइडेड बाइ 2 हाफ अफ द डायमिटर = रेडियस सो 5 मिटर + 7 मिटर = 12 मिटर इज आवर रेडियस नाउ द ग्रेभिटेसनल फोर्स F = force F = what or we know that or now जे लेखे पनि भयो we know that gravitational force F = Gm1 m2/d². सो अब F = G भनेको 6.67 × 10 टु द पावर -11 इन्टु m1 भनेको चाहिँ हाम्रो 100 kg छ m2 भनेको 200 kg छ अनि d भनेको चाहिँ कति छ त भने 12 मिटर छ यसको स्क्वायर सो अब यसमा चाहिँ हामीले चाहिँ नम्बरहरूलाई मल्टिप्लाई गरिदिउँ न त्यो भनेको कस्तो भने 100 यसलाई यस्तो गरौँ है हामी पहिला चाहिँ यस्तो गर्दा चाहिँ अलि बेटर होला अलि मोर साइन्टिफिक हुन्छ पहिला चाहिँ 6.67 जस्ताको त्यस्तै राखौँ अनि 10 टु द पावर -11 जस्ताको त्यस्तै राखौँ यहाँ हेरौँ अब 100 भनेको के हो 10 टु द पावर
2 हो। अनि त्यसपछि 200 भनेको यहाँ हेरौँ, यहाँ 200 भनेको 2 into 100 हो। अनि 2 into 100 भनेको 10 to the power 2 हो। यसलाई पनि साइन्टिफिक उसमा कन्भर्ट गरौँ। 200 भनेको 2 into 2 to the power 10 to the power 2 हो। यो भनेको 10 to the power 2 भनेको 100 into 2 भनेको 200। 200 लाई यस्तो पनि लेख्न पाइँदो रहेछ। यो किनभने यो न्युमेरिकल भ्यालु आउँदाखेरि चाहिँ 10 भन्दा सानो आओस् पुरै, त्यो हिसाबले हामी जान्छौँ र यो पावरमा आउने कुराहरू जतिसम्म मिल्छ पावरमै राखिदिने हो है। अनि 12 को स्क्वायर भनेको 144। सो अब या फिजिकल टु, अब यो नम्बरलाई मल्टिप्लाई गरेर त्यो भनेको 6.67 into 2 द्याट मिन्स 13.34 है। अनि इन्टु 10 to the power अब -11 + 2 अनि +2 भनेको यो +2 छ, +2 बेस सेम छ, पावरहरू एडेड अर सब्ट्र्याक्टेड जस्तो साइन छ त्यस्तै 144। अब 13.34 लाई चाहिँ 144 ले डिभाइड गर्नु पर्यो 144 ले। सो यो कति आउँछ त भने याफ इजिकल टु अझै यसलाई पनि यस्तो गरिदिउँ न, कस्तो गरौँ भने अझै म अर्को पनि गर्छु यहाँनिर। पहिला मल्टिप्लाई नगरिकन हेरौँ है। 10 to the power यो कति आयो त भने 7 -7। अब यसमा हेर्ने हो भने डाइरेक्ट डिभाइड गर्दा पनि हुन्छ, समस्या हुँदैन हामीलाई। डाइरेक्ट डिभाइड गर्नुभन्दा अगाडि यो डाइरेक्ट डिभाइड गर्दाखेरि अब यो छ माथि सानो छ, सानो कुरालाई ठुलो कुराले डिभाइड नगरौँ यस्तोमा। यसलाई पनि पोइन्टमा लैजाउँ, 1 पोइन्ट बनाइदिउँ न, 1.44 यहाँ हेरौँ है। 1.44 इन्टु 10 to the power कति आउँछ यस्तोमा साइन्टिफिक बनाउँदाखेरि भने 1 को पछाडि पोइन्ट राखेको र पोइन्ट पछाडि कतिवटा कुरा छ, 2वटा नम्बर छ। पोइन्ट पछाडि 2वटा नम्बर छ भने पोइन्ट पछाडि 2वटा नम्बर आछ टोटलमा भने यो चाहिँ अब 10 to the power कति हुन्छ त भने 10 to the power कति हुन्छ भने पोइन्टको पछाडि जतिवटा नम्बर छ त्यतिवटा हुन्छ। अब हामीलाई चाहिँ यो चाहिँ 13.34 भन्दा चाहिँ यो सानो भयो। अब 13.34 लाई अब डिभाइड गर्ने 1.44 ले। सो अब यो हुन्छ कस्तो त भने 9.263 तीनटा कुरासम्म लेखौँ। अनि त्यसपछि इन्टु 10 to the power -7 अनि 10 to the power यहाँ तल +2 छ, माथि जाँदाखेरि -2। अब f इजिकल टु 9.263 इन्टु 10 to the power -7 -2 -7 -2 भनेको के हो त हाम्रो भने -9 हो। यो चाहिँ हाम्रो के हो त ग्राभिटेसनल फोर्स द्याट इज न्युटनमा हुन्छ। सो अब लेख्नुपर्ने देयरफोर द ग्राभिटेसनल फोर्स इन बिट्विन दिस टु अब्जेक्ट्स इज 9.263 इन्टु 10 to the power 9 न्युटन। सो यहाँ फोर्सहरू यसरी पावरमा कुनै कुरा आउँदैछ भने यो अगाडि लेखिने कुरा चाहिँ 10 भन्दा सानो बनाउन सक्यो भने राम्रो। 10 भन्दा सानो बनाउन सकिनु भनेको अर्थ चाहिँ जस्तो 11 आइदियो, मैले यसलाई 10 भन्दा सानो कसरी बनाउने भन्ने कुरा। यो भनेको 1.1 गरिदिने इन्टु 10 to the power 1 अथवा इन्टु 10, यो भनेको यस्तै त हो। अब 223 चाहिँ यसलाई 10 भन्दा सानो कसरी बनाउने, 2.23 पोइन्ट भन्दा पछाडि कतिवटा छ, 2वटा छ, 10 to the power 2 थपिदिने। द्याट मिन्स 10 to the power 2 भनेको 100 हो, 100 इन्टु चाहिँ 2.23 भनेको 223 नै हो। सो यसरी हामीले सल्भ गर्न सक्यौँ। ओके, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। अब यो क्वेसन हेरौँ एउटा। यसमा चाहिँ के छ भने इफ an object is a distance of 6.4 into 10 to the power 6 meter from the center of the earth, whose weight is 10 Newton, what will be its weight if it is shifted to the distance 1.28 into 10 to the power 6 meter, 10 to the power 7 meter from the center of the earth। यसले के भन्दैछ हामी बुझौँ एकचोटि। यहाँ यो अर्थ हो, अर्थ भन्दा चाहिँ केही, अब अर्थको मास त एउटा हुन्छ, कुनै न कुनै हुन्छ है, त्यो हामीलाई मतलबको कुरा छैन अहिले, त्यो मतलब आफै राख्छ क्वेसनले है। कुनै अब्जेक्ट छ कति मिटर टाढा त हो, 6.4 इन्टु 10 to the power 6 मिटर टाढा छ, यो ठाउँमा छ। र त्यति बेला यसको वेट भन्नु र फोर्स अफ एट्र्याक्सन अब ग्राभिटेसन भन्नु एउटै हो, द्याट इज 10 न्युटन छ। अब यो अब्जेक्टलाई के गरियो त भने अब यो मास अर्थको त्यही नै हो, यो अब्जेक्टको मास पनि चेन्ज हुँदैन, हामीलाई थाहा छ। मात्र यहाँ के भयो त डिस्टेन्स चाहिँ अघि यहाँ चाहिँ सपोज 2 मिटर थियो भने अब 3 मिटर पुऱ्यायो भनेको डिस्टेन्स चाहिँ चेन्ज गराइयो। डिस्टेन्स कति टाढा पुऱ्यायो, 1.28 इन्टु 10 to the power 7 मिटर पुऱ्यायो। र यो अब्जेक्टको अब
के त भने वेट कति हुन्छ भनेर चाहिँ निकाल भन्छ। भनेको हामीलाई थाहा छ वेट चाहिँ अब ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग चाहिँ डिफरेन्स हुँदै जान्छ, त्यसमा डिपेन्ड हुन्छ भन्ने हामीलाई थाहा छ। र यो केस स्पेसिफिक केसमा चाहिँ अर्थ हो, यो पनि अर्थ हो, अर्थको मास चेन्ज हुँदैन र यो अब्जेक्टको पनि मास चेन्ज हुँदैन हामीलाई थाहा छ। मात्र यहाँ चेन्ज के भइरहेको छ त भने डिस्टेन्स चेन्ज भइरहेको छ। डिस्टेन्स चेन्ज हुँदाखेरि अब एउटा कुरा बुझ्ने भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्याल्यु चेन्ज हुन्छ, त्यो हामीलाई थाहा छ। त्यो कुरा यहाँ रिलेट गर्छ गर्दैन त्यो अहिले हामीले सल्भ गर्दाखेरि थाहा पाउँछौँ। र यहाँनिर अर्को चेन्ज हुने कुरा के छ त भने यो डिस्टेन्सहरू यसको अब्जेक्टको प्लेस चेन्ज भएसँगै यसको वेट पनि चेन्ज हुन्छ भन्ने हामीलाई थाहा छ। अघि एउटा डिस्टेन्समा हुँदाखेरि 10 न्युटन भएको अब्जेक्टको जुन वेट चाहिँ अब यो डिस्टेन्स टाढा लगेर राखियो भने चाहिँ कति हुन्छ त यसको वेट भनेर निकाल्नु भन्छ है त। सो हामीलाई चाहिँ अब यहाँनिर चाहिँ के दिएको छ त भने दिएको कुराहरू लेखौँ। डिस्टेन्स बिट्विन द अब्जेक्ट एन्ड गिभन। अब गिभनमा के छ त भने डिस्टेन्स दिएको छ एउटा डिस्टेन्स d इज इक्वल टु कति छ त भने 6.4 इन्टु 10 टु द पावर 6 मिटर छ है त। अनि त्यसपछि वेट दिएको छ। वेट यसलाई हामीले के पनि भन्न सक्यौँ त W पनि भन्न सक्यौँ, यसलाई ग्राभिटेसन फोर्स पनि भन्न सक्यौँ है त। सो यसको भ्यालु चाहिँ कति दिएको छ त भने 10 न्युटन दिएको छ भने अब हामीले के निकाल्नु पर्ने छ त यसको भने यसमा अर्को केही निकाल्नु छैन। यसमा चाहिँ भने के छ भने यो अब्जेक्ट जसको चाहिँ वेट 10 न्युटन छ यसलाई चाहिँ अर्को डिस्टेन्समा लगेर राखेको छ भन्ने कुरा गरेको छ यसमा चाहिँ। अब यहाँ हामीलाई थाहा भएको कुरा गरौँ पहिला। नाउ हामीलाई के थाहा छ भने वेट दिएको बेलामा चाहिँ एफ इजिकल टु और सिम्पली इट इज डब्लु इजिकल टु है जी बाई आर स्क्वायर और डी स्क्वायर। यहाँ सिम्पली आर स्क्वायर होइन, यहाँ डी स्क्वायर कति डिस्टेन्स टाढा लगाएर राखिएको छ। अब यो केसमा हामीलाई के थाहा छ भने यो जी ग्राभिटेसनल कन्स्टेन्ट त कन्स्टेन्ट नै हो, यहाँ एम मास पनि कन्स्टेन्ट नै हो अनि यो अब्जेक्टको मास पनि कन्स्टेन्ट नै छ भनेपछि यो अब्जेक्ट यहाँ हुँदाखेरि चाहिँ 10 केजी हुने 20 केजी हुने, यहाँ ल्याउँदा चाहिँ 50 केजी हुने भनेको छैन। यही अब्जेक्ट हो, जुन जति मास छ अर्को ठाउँमा लाँदा पनि त्यही नै हुन्छ भनेको यो तीनटा कुरा कन्स्टेन्ट छ यहाँनिर चाहिँ। अब यहाँनिर हेरौँ, यहाँ एफ अथवा डब्लु, यहाँ डब्लु लेख्दा पनि समस्या हुँदैन है, डब्लु भनेको उनै हो। अनि यहाँ 10 आयो यो चाहिँ, अनि जी बाई डी स्क्वायर भनेको 6.4 इन्टु 10 टु द पावर 6 को स्क्वायर। अब यहाँनिर के गरौँ भने यो कन्स्टेन्ट छैन भने यसको भ्यालुहरू निकाल्दियौँ हामी। जी कन्स्टेन्ट हुनु भने यसको भ्यालुहरू निकाल्दियौँ, किनभने अर्को इक्वेसन पनि यस्तै निकालिदिन्छौँ हामी। अब 6.4 इन्टु 10 टु द पावर 6 को स्क्वायर, यसलाई इक्वेसन 1 मानौँ है। अब अर्को केस के छ भने अब्जेक्टलाई कहाँ डिसिफ्ट गरिएको छ, अब त्यो कुरा लेखौँ यहाँ। When the object is shifted at distance is shifted to the distance यसलाई अघि डी मानेको छौँ, यसलाई d1 मानौँ है। d1 इज इक्वल टु चाहिँ कति छ त भने 1.28 10 टु द पावर 7 मिटर छ। सो यसरी चाहिँ सिफ्ट गरिएको छ भने देन अब यसमा के हुन्छ त भने देन हामीलाई थाहा छ। और अब यहाँनिर डब्लु अथवा वेट इज इक्वल टु यहाँ अघि यहाँ डब्लु मानिसकेको छ, यहाँ W1 अथवा F1 मानौँ, W1 मानिदिउँ है। यो नयाँ वेट चेन्ज हुन्छ, डिस्टेन्स चेन्ज भइसकेपछि अब जी चेन्ज हुँदैन, एम चेन्ज हुँदैन, यो स्मल एम पनि चेन्ज हुँदैन, यहाँ D1 छ। यो D1 त डिस्टेन्स चेन्ज भइसक्यो है। अब यहाँ वेट यही W1 निकाल्नु पर्ने हो हामीलाई थाहा छ। अनि त्यसपछि एम को भ्यालु, जी क्यापिटल एम स्मल एम को भ्यालु यहाँ इक्वेसन 1 मा छ, त्यो भ्यालु यहाँ लगेर राख्दिउँ। 10 इन्टु 6.4 इन्टु 10 टु द पावर 6 टु द पावर 2। अब यहाँ डिवाइड बाई D1 छ, D1 को भ्यालु कति छ त भने 1.28 इन्टु 10 टु द पावर 7 को स्क्वायर। अब यसमा हो यो वेट हामीलाई चाहिने हो। अब यसमा 10 इन्टु 6.4 को स्क्वायर, 6.4 को स्क्वायर त्यसरी हामी गर्दै जान्छौँ है। 6.4 स्क्वायर कति हुन्छ त भने 40.96 इन्टु 10 टु द पावर अब 10 टु द पावर 6 को 6 टु द पावर 10 टु द पावर 6 टु द पावर 2 हुँदाखेरि 6 टु जा 12 हुन्छ, हामीलाई थाहा छ, यो राम्रोसँग थाहा छ। अनि यहाँ 1.28 को स्क्वायर, 1.28 को स्क्वायर
यो भनेको कति हो त भने 1.6384 इन्टु 10 टु द पावर यो कति भयो त 14 भयो हामीलाई थाहा भइसक्यो त्यो। अनि अर W1 इज इक्वल टु अब यहाँ हेरौँ है यो दुईटालाई मल्टिप्लाई गरौँ 40 इन्टु यो भनेको 400 अथवा यस्तो गरौँ न 40 यो 10 चाहिँ 10 टु द पावर 1 छ यहाँ 13 बन्छ 40.96 लाई 40.96 लाई डिभाइड बाई 1.6384 ले डिभाइड गर्दा यो कति आउँछ 25 आउँछ इन्टु मैले यहाँ के गर्न खोजेको भने नि योलाई चाहिँ यसले डिभाइड गरे। अब चाहिँ यो 10 कहाँ जान्छ भने 10 को पावर केही छैन नि 1 हो यो 1 चाहिँ 12 सँग जोडिन्छ 10 टु द पावर 13 भयो अनि डिभाइड बाई 10 टु द पावर 14 यहाँ छँदैछ अनि यहाँ W1 है। अनि यहाँ पछि यता गरौँ है W1 इज इक्वल टु और अब यसमा के भयो त भने 25 इन्टु 10 टु द पावर 13 माइनस 14 अब डाइरेक्टली गरिदिएँ मैले 10 टु द पावर 13 10 टु द पावर 14 हुँदाखेरि तलको चाहिँ माथिको पावरसँग सब्ट्र्याक्ट हुन्छ हामीलाई थाहा छ त्यो राम्रोसँग। सो अब यो के भयो त भने W1 इज इक्वल टु 25 इन्टु 10 टु द पावर -1 आयो। यो भनेको के हो त अब क्यालकुलेटरमा सिधै क्यालकुलेट गर्दा पनि हुन्छ अथवा यो भनेको के हो 10 टु द पावर -1 छ भन्नुको अर्थ अब यो लास्टको नम्बरबाट एक स्टेप अगाडि चाहिँ पोइन्ट छ भनेर बुझ्दा हुन्छ। W1 भनेको न्युटन नै हो फोर्स भने पनि ऊ भने पनि हाम्रो के भयो त न्युटन नै भयो। सो देयरफोर द वेट अफ द अब्जेक्ट इज 2.5 न्युटन व्हेन इट इज शिफ्टेड टु द डिस्टेन्स अफ 1.28 इन्टु 10 टु द पावर 7 मिटर। हामीले के भन्न सक्यो भने जे डिस्टेन्स बढाएको थियो डिस्टेन्स बढाउँदाखेरि चाहिँ वेट घट्यो। सो यहाँनिर चाहिँ चेन्जेस आउँदो रहेछ यहाँनिर मास अर्थको चेन्ज नै हुँदैन थियो यो दुइटै अर्थ नै हो एउटै केस हो तर अब्जेक्टको डिस्टेन्स अघि यहाँनिर थियो अब अर्को ठाउँमा लाँदाखेरि चाहिँ वेट यसरी चेन्ज हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। चेन्ज नहुने कुरा चाहिँ यो केसको लागि स्पेसिफिक केसको लागि हाम्रो जी याम र याम स्मल एमको भ्यालु चेन्ज हुँदैन त्यही भ्यालु चाहिँ हामीले यहाँनिर ल्याएर राख्यौँ। यहाँनिर फ्रम इक्वेसन 1 राख्दा हुन्थ्यो अझै फ्रम इक्वेसन 1 मा जिएमएमएमको भ्यालु है जिएमएमको भ्यालु चाहिँ त्यहाँनिर इक्वेसन 1 बाट राखेको र यसरी सल्भ गर्दा हामीले के पायो त 2.5 न्युटन र लास्टमा हामीले अझै के लेख्ने त भने देयरफोर द वेट अफ द अब्जेक्ट इज 2.5 न्युटन व्हेन इट इज शिफ्टेड टु द डिस्टेन्स 1.28 इन्टु 10 टु द पावर 7 मिटर भनेर हामीले एन्सर लेख्ने हो। सो यस्तो क्वेसन पनि भयो। अब एउटा दुईटा टाइपको क्वेसन छ त्यो क्वेसन हामी सल्भ गर्छौँ। This question number 4 this one is the very important question this type of question यो चाहिँ हाम्रो के हुन्छ त भने एक्जाममा एकदमै सोध्ने टाइपको क्वेसन हो जहाँ चाहिँ हाम्रो के हुन्छ त भने जुपिटर भन्छ मुन भन्छ कहाँ भन्छ अर्को कुनै जुनसुकै ठाउँमा पनि कुनै पनि अब्जेक्टको मास दिएको हुन्छ त्यसको चाहिँ वेट निकाल्नु भनेर भन्छ। वेट निकाल्नको लागि पहिला हामीले यस्तो खालको क्वेसनमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीले त्यो ठाउँको निकाल्न पर्छ र त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी निकालिसकेपछि वेट इज इक्वल टु m इन्टु जी गरेर हामीले सल्भ गर्नुपर्छ र यो न्युमेरिकल प्रब्लम चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँनिर मैले यहाँनिर क्वेसनमा चाहिँ मुन राखेको छ तर यसमा जुपिटरहरू र मुन यस्तै क्वेसन सोध्ने हो त्यहाँ अर्को कुनै देला त्यो आफ्नो ठाउँमा छ। फर्स्ट टास्क इज टु क्यालकुलेट द एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यो कुरा हामीले थाहा पाउनुपर्छ है त। सो पहिला गिभन कुरा लेखिहालौँ यहाँ क्वेसन हेरौँ है त द मास एन्ड द रेडियस अफ द मुन आर यो एन्ड यो है रेस्पेक्टिभली क्यालकुलेट द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द मुन सर्फेस भनेर भन्छ। कहिलेकाहीँ यो नभनिकन फाइन्ड आउट द यहाँ वाट इज द वेट अफ द म्यान इन मुन विथ द मास 60 kg यो दिएर डाइरेक्टली यसको वेट निकाल भन्छ। त्यो वेट निकाल्नु भनेको पनि डिरेक्टली के इन्डिरेक्टली के भनेको भने यु हेभ टु फाइन्ड आउट द भ्यालु अफ जी द्याट मिन्स द एक्सेलरेसन ड्यू टु ग्राभिटी द्याट्स वाट यु निड टु फाइन्ड फर्स्ट। सो अब यसमा चाहिँ कोही पहिला कुरा के निकाल्नु पऱ्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्नु पऱ्यो हुज फर्मुला इज gm/r² भनेर हामीलाई थाहा छ सर्फेसमा निकाल्नको लागि। सर्टेनाइट माथि भनेको भए हामीले के भन्थ्यौँ gm/r + h को स्क्वायर भनेर हामीले भन्थ्यौँ। एउटा क्वेसन हामी योसँग रिलेटेड पनि गर्छौँ नि त्यसमा हामीलाई समस्या छैन है त। सो एउटा इम्पोर्टेन्ट टाइपको क्वेसन हो यो म एउटै मात्रै गरिदिँदैछु। गिभन के छ त भने मास अफ द मुन m इज इक्वल टु 7.2 इन्टु 10 टु द पावर 22 kg अनि त्यसपछि अनि रेडियस 1.7 इन्टु 10 टु द पावर 3 किलोमिटर मिटरमा लानको लागि 1.7 इन्टु 10 टु द पावर 3 इन्टु 1000 भनेको इन्टु 1000 ले मल्टिप्लाई गरेर मिटरमा जान्छ 1000 भनेको के नै हो त 10 टु द पावर 3 नै हो। सो 1.7 इन्टु 10 टु द पावर 3 + 3 6 मिटर यो रेडियस भयो। अनि हामीलाई अर्को कुरा के चाहिन्छ त भने ग्राभिटेसनल कन्स्ट्यान्ट
त्यो नलेखे यो नलेखे पनि हुन्छ है ग्रेभिटेसनल कन्स्टेन्ट द्याट मिन्स द क्यापिटल जी जसको भ्यालु चाहिँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है पर केजी न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर दिस इज द युनिट अफ ग्रेभिटेसनल कन्स्टेन्ट एक्सेलरेसन ड्यू टु ग्रेभिटी हामीले निकाल्नु पर्ने छ g is equal to what so now or we know that अब यहाँ g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हामीलाई थाहा छँदैछ त्यो भनेको gm/r² हो अब यहाँनिर g को भ्यालु नै निकाल्नु पर्ने भयो g भनेको 6.67 × 10⁻11 मास भनेको कति छ 7.2 × 10⁻22 kg अनि त्यसपछि चाहिँ r² भनेको चाहिँ कति छ त हाम्रो r² भनेको 1.7 × 10⁻6 को स्क्वायर छ अब हामी क्याल्कुलेट गर्छौँ क्याल्कुलेट गर्दा भन्दा अगाडि यो 10 भन्दा सानो छ 10 भन्दा सानो छ त्यो दुईटाको मल्टिप्लाई गर्दै 6.67 × 7.2 दुईटाको मल्टिप्लाई गर्दाखेरि कति आयो त भने g is equal to 48.024 into 10⁻22 भनेको 22-11 अनि तल चाहिँ के छ त भने 1.7 को स्क्वायर 1.7 को स्क्वायर द्याट मिन्स 2.89 into 10⁻6 to the 12 अब g is equal to पहिला यहाँ डिभाइड गरौँ है 48 divided by 48.024 divided by 289 so it comes as a 16.617 है into 10⁻, यसलाई चाहिँ यसले डिभाइड गर्दाखेरि यो आएको है अनि 10⁻22 -11 भयो अनि +12 छ माथि जाँदा -12 भयो g is equal to 16.617 into 10⁻1 यो भनेको के हो त भने अब यो भनेको लिटरली के नै हो त भने देयरफोर g is equal to अब यो क्याल्कुलेटरले यो इन्टु 10⁻1 गर्दा हुन्छ -1 लाई 10 ले डिभाइड गर्दा हुन्छ जे भने पनि -1 छ भने पोइन्ट जहाँ छ नि पोइन्ट कहीँ छैन भने एक स्टेप अगाडि ल्याएर पोइन्ट राख्दिने पोइन्ट जहाँ छ नि नत्र त्यसलाई एक स्टेप अगाडि बढाइदिने 1.6617 अब त्यो नलेखे पनि हुन्छ माइनर भइहाल्यो त्यो भन्नुको अर्थ यसमा के भयो त भने मिटर पर सेकेन्ड स्क्वायर यो एक्सेलरेसन ड्यू टु ग्रेभिटीको हाम्रो के हो त एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्याल्यु हो अनि यो चाहिँ युनिट हो यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी निस्किसक्यो देयरफोर पहिला यहाँ लेखिदिउँ अझै देयरफोर द एक्सेलरेसन ड्यू टु ग्रेभिटी on the surface of moon is 1.66 मीटर पर सेकेन्ड स्क्वायर यो भयो अगेन अब चाहिँ हामीले के निकाल्नु छ त वेट निकाल्नु छ है अगेन हामीलाई के दिएको छ त अब यहाँनिर मास अफ ए म्यान दिएको छ एम त्यो भनेको 60 केजी दिएको छ है यो यसको वेट निकाल्नु छ अनि जी एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी इज इक्वल टु के g is equal to 1.66 मीटर पर सेकेन्ड स्क्वायर यो हामीलाई दिएको छ अनि g हामी यही चाहियो अनि वेट w is equal to चाहिँ हाम्रो के हुने भयो त भने वाट नाउ अब we know that नाउलाई यहाँ लेखे पनि हुन्छ we know that अब फर्मुला बाइ युजिङ फर्मुला w is equal to mg हामीलाई थाहा छ m भनेको कति छ 60 इन्टु g भनेको चाहिँ कति छ त 1.66 सो यो दुईटालाई क्याल्कुलेट गर्ने 1.66 इन्टु 60 सो इट कम्स एज 99.6 न्युटन 99.6 न्युटन देयरफोर द वेट अफ अ म्यान अफ 60 केजी अन द सर्फेस अफ द मुन इज 99.6 न्युटन यो चाहिँ हाम्रो के आयो त वेट अफ द्याट म्यान भनेर यसरी हामीले
सल्भ गर्नुपर्ने एकदम इम्पोर्टेन्ट क्वेसन हो इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ है। सो यो कुरा चाहिँ एकदम ध्यान दिने। यो चाहिँ जे मुनमा भनेको छ, यो जुपिटरमा जेमा पनि हुनसक्छ, मैले भनेको छु त्यो कुरा। जे भए पनि पहिला हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु निकाल्ने बाई युजिङ दिस फर्मुला एन्ड देन ओन्ली यु हेभ टु युज द डब्ल्यु इज इक्वल टु एमजी। मास दिएकै हुन्छ र मास कन्फ्युजन नहुने। मास कहिलेकाहीँ कन्फ्युजनको लागि यहाँ 60 केजी अर्थको सर्फेसमा चाहिँ 60 केजी छ मास, त्यसलाई मुनमा लग्यो भने कति हुन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ 0.51 मार्क्समा। त्यहाँ चाहिँ के हुन्छ त भने मास कहिले पनि चेन्ज हुँदैन। मास यहाँ 60 केजी छ भने अर्को कुनै ठाउँमा लगेर राख्यो भने मास सेम नै हुन्छ, बट वेट भेराइज भनेर हामीले पढिसकेका छौँ। सो दिस मच फर दिस क्वेसन। अब हामी एउटा नेक्स्ट क्वेसन सल्भ गरौँ है त। सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भनेको छ भने वेट लिफ्टर क्यान लिफ्ट 100 केजी अन द अर्थ, हाउ मच क्यान ही लिफ्ट अन द मुन क्यालकुलेट भनेर भनेको छ। र जी अन द भ्यालु जी अन द मुन भनेर भ्यालु एक्सेलरेसन ड्यू टु ग्राभिटीको दिएको छ। हामीलाई के थाहा छ यहाँ भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ प्लेस टु प्लेस चेन्ज छ। र अर्थ र मुनको केसमा हेर्ने हो भने मुनमा चाहिँ 6 टाइम्स कम छ एक्सेलरेसन ड्यू टु ग्राभिटी है त। यो कुरा हामीले बुझेका छौँ र यो क्वेसन अब हामीले कसरी रिलेट गर्छौँ त्यो कुरा यहाँनिर मेन इम्पोर्टेन्ट छ। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन पनि हो, बुझ्नु पनि पर्छ। यहाँनिर के छ त भने कुनै पनि वेट लिफ्टर, मेरो सपोज म वेट लिफ्टर हो, मैले चाहिँ यहाँ 100 केजी उठाउन सक्छु, यहाँनिर चाहिँ 100 केजी उठाउन सक्छु भन्ने कुरा गरेको छ यहाँनिर। अब यहाँनिर चाहिँ हाम्रो के छ भने मास भेरिएबल होइन, मास चाहिँ जुनसुकै ठाउँमा लग्यो भने त्यही हो। तर यहाँनिर चाहिँ म मेरो अब्जेक्टको अथवा मेरो आफ्नो मासको कुरा गरिरहेको छैन, मेरो क्यापेसिटी, मेरो फोर्सको कुरा गरिरहेको छु। म मेरो फोर्स, मेरो वेट, मेरो फोर्स भन्नु खोजेको यहाँ फोर्स अफ एट्र्याक्सन जस्तो चाहिँ मैले चाहिँ अब्जेक्टलाई उठाउन सक्ने कुरा गरिरहेको छु भनेको यहाँ वेटको कुरा आउँछ है त। त्यो भन्न खोजेको यहाँनिर पहिला गिभन कुरा लेखौँ अनि अलिकति कुरा गरौँ है हामी। गिभन मास अन द लिफ्टेड अन द सर्फेस अफ अर्थ। यहाँ पहिला अलिकति लेखिहालौँ। द्याट मिन्स स्मल एम इज इक्वल टु हाम्रो के भयो त भने 100 केजी छ। अनि चाहिँ वेट अन द सर्फेस अफ अर्थ। वेट कति हुन्छ त? वेट हेरौँ त 100 × 9.8। द्याट मिन्स जी को भ्यालु चाहिँ हामीलाई थाहा हुनैपर्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। जी को भ्यालु यो हुनैपर्छ। र यसले कति दियो त भने 9.8 × 100 भनेको 980 न्युटन। अब यसलाई म लेखिहालौँ। Therefore the weight lifter can lift 980 Newton on the surface of the earth। यहाँ हेरौँ है त। यहाँ मेरो फोर्सको हुन्छ, मैले कति चाहिँ एट्र्याक्ट गर्न सक्छु, कति चाहिँ उठाउन सक्छु भन्ने कुरा हुन्छ यहाँनिर चाहिँ। वेट कति उठाउन सक्छु भन्ने कुरा भयो। सो यो मैले चाहिँ अर्थको सर्फेसमा कति उठाउन सकेँ त 980। द्याट मिन्स द्याट इज माई अल्टिमेट क्यापेसिटी टु लिफ्ट अ अब्जेक्ट। मैले अब्जेक्ट उठाउन सक्ने त्यो मेरो वेटको क्यापेसिटी, मैले कति वेटको चाहिँ अब्जेक्ट उठाउन सक्छु भन्ने कुरा आयो। सो यही वेटको मैले चाहिँ यही वेट जति छ त्यो चाहिँ मैले मुनमा गएर पनि के गर्न सक्ने भए, लिफ्ट अप गर्न सक्ने भए। 980 न्युटन जुन वेट भएको अब्जेक्ट चाहिँ मैले चाहिँ के गर्ने भयो त भने मुनमा गएर पनि लिफ्ट अप गर्न सक्ने भए। तर यहाँनिर चाहिँ के भयो त भने मुनमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कम छ। यो मैले यति वेट अब्जेक्ट जतिसुकै होस्, मैले चाहिँ यति वेटको अब्जेक्ट चाहिँ मैले उठाउन सक्छु। यति न्युटन भनेको 980 न्युटन भएको अब्जेक्ट जुन वेट छ, कुनै पनि अब्जेक्टको यति न्युटन वेट छ भने मैले त्यो अब्जेक्टलाई सजिलैसँग लिफ्ट अप गर्न सक्ने भए। तर यहाँनिर भेरिएसन ड्यू टु द भेरिएसन इन द एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको मुनमा चाहिँ अर्थमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 थियो र यो 100 केजी मात्रै हुन गयो। तर मुनमा चाहिँ के छ त, कम छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। यहाँ कम एक्सेलरेसन ड्यू टु ग्राभिटी हुनु भनेको चाहिँ अब यहाँनिर यो वेट त मैले यति नै उठाउन सक्छु, त्यहाँनिर ड्यू टु द लेस एक्सेलरेसन ड्यू टु ग्राभिटी यसको वेट चाहिँ बढी हुन जान्छ त्यहाँनिर चाहिँ। त्यसलाई हामीले अलिकति चाहिँ के गरौँ त भने पहिला लेखिहालौँ अनि अलिकति बुझौँ है हामी। द वेट द्याट can be lifted on the moon W is equal to
यसलाई मुनको केसमा भयो यो चाहिँ 980 नै चाहिँ हामीले लिफ्ट अप गर्न सक्ने भयो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द मुन कति छ त g = 1.67 मिटर पर सेकेन्ड स्क्वायर यो दिएको नै छ है त। सो यति दिइसकेको छ भने अब यहाँनिर हामीले के कुरा गर्नु पर्यो भने अब चाहिँ मासको कुरा गर्नु पर्यो। वी नो द्याट W र G को भ्यालु केसँग रिलेट गर्ने भने वी नो द्याट और बाई युजिङ फर्मुला W = mg यो मुनको सर्फेसको लागि है। अनि वेट चाहिँ कति उठाउनै सक्ने हो 980 उठाउनै सक्ने हो। मास दिएको छैन। एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति छ 1.67 दे और मास = चाहिँ हेरौँ त 980 डिवाइडेड बाई 1.67। अब यो डिवाइड गरौँ पहिला। व्हाट इज द क्याल्कुलेटर? ओके हियर इट इज 980 divided by 1.67. So here it is therefore mass is equal to 586.82 kg. सो यति चाहिँ यहाँनिर मैले मास उठाउन सक्ने भयो। हेरौँ त जुन चाहिँ अलमोस्ट कति टाइम्स बढी छ त 100 kg चाहिँ अलमोस्ट यो 600 चाहिँ 6 टाइम अलमोस्ट 6 टाइम्स चाहिँ बढी मास चाहिँ यहाँनिर उठाउन सकिएको छ। यो केमा डिपेन्ड भयो त भने वेटमा डिपेन्ड भयो। मैले यहाँनिर वेट चाहिँ मैले यति उठाउन सक्ने भए मेरो क्यापेसिटी वेटको यति भयो। अब यहाँनिर यो वेट भेराइज गर्छ ड्यू टु द भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्रेभिटी। वेट यति उठाउन सक्ने हो मैले। अब यहाँ कम्पेयर केमा छ अर्थको र मुनको छ। मैले मुनमा पनि यो उठाउन सक्ने भए वेट र यो भ्यालु कम भएको हुनाले चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु कम भएको हुनाले चाहिँ 980 न्युटन चाहिँ सजिलै कति केजीको हुँदो रहेछ 586 केजीको चाहिँ जम्मा यति न्युटन हुँदो रहेछ। यहाँ के बुझ्नु पर्यो भने अर्थको सर्फेसमा वेट बढी हुन्छ कुनै पनि अब्जेक्टको अनि मुनको सर्फेसमा चाहिँ वेट कम हुने भयो कुनै पनि अब्जेक्टको। यहाँनिर जम्मा 100 केजी मास भएको अब्जेक्टको चाहिँ वेट 980 छ। अनि यो 900 न्युटन वेट चाहिँ हुनको लागि चाहिँ यहाँ कति केजी चाहियो मास भने 586 केजी मास चाहियो कुनै पनि अब्जेक्टको। ल हेरौँ यहाँनिर डिफ्रेन्स जम्मा 100 केजी मास थियो यसको वेट चाहिँ 980 न्युटन भयो। अनि यहाँनिर चाहिँ मुनको सर्फेसमा चाहिँ 586 केजी चाहिँ हाम्रो कुनै पनि अब्जेक्टको मास हुँदाखेरि बल्ल यसको चाहिँ के पुग्यो त 980 न्युटन पुग्यो। सो मैले उठाउन सक्ने भनेको 980 न्युटनको वेट हो र त्यो 980 न्युटन हुनको लागि यहाँनिर मास कति हुनुपर्ने भयो त 586.82 केजी हुनुपर्ने भयो। द्याट्स द मास द्याट आई क्यान लिफ्ट अन द सर्फेस अफ द मुन। यहाँनिर कुनै पनि एउटा स्पेसिफिक अब्जेक्टको कुरा गरेको छैन। वेट लिफ्टरले उठाउने कुरा गरेको छ फोर्सको कुरा गरेको छ। सो इट डिपेन्ड्स अपन द वेट भनेर हामीले त्यो कुराले जोडौँ हामीले बुझ्ने तरिकाले यहाँनिर मास निकाल्यो कसको अब्जेक्टको जुन चाहिँ हामीले लिफ्ट अप गर्न सक्छौँ। देयरफोर द वेट लिफ्टर क्यान लिफ्ट दिस मच केजी अफ द मास अन द सर्फेस अफ द मुन भनेर हामीले सल्भ गर्नेछौँ। र यो बेसिक प्याटर्न यही हो क्वेसनहरूको। अब बाँकी रहेको 1-2वटा क्वेसन जति पनि छ म भिडियोको लास्टमा सल्भ न्युमेरिकल प्रब्लम कुनै बुकबाट त्यहाँ हालिदिन्छु त्यहाँबाट सल्भ गर्ने हेर्ने राम्रोसँग है। सो अब चाहिँ मेरो तर्फबाट चाहिँ यति नै हो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ त अर्को नयाँ एक्सर्साइज नयाँ च्याप्टर द्याट इज द प्रेसर हामी सुरु गर्छौँ। आजको लागि यति नै।